जय मसिकी गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक ढाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ कहिल्यै त्याग्नुहुने छैन। हिब्रूको पुस्तक 13:5 ख खण्डमा यसरी पवित्र बाइबलमा यो भनिएको छ, म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ, म तिमीहरूलाई कहिले छोड्ने छुइनँ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, स्वर्गीय पिता र छोराछोरीको सम्बन्ध उहाँले यसरी भन्नुभएको छ र उहाँ पिता हुनुभएको छ, हामी उहाँका बालबच्चाहरू हौँ, उहाँले नै हामीलाई सृष्टि गर्नुभएको हो भनिकन पवित्र बाइबलले यो स्पष्ट गर्दछ। र सुरुवातकै कुराहरू गर्ने हो भने पवित्र बाइबलको उत्पत्तिको पुस्तक 2 परमप्रभु परमेश्वरले हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई भन्नुभयो, तिमीहरू यो सुन्दर बगैँचा अदनमा बसिरहेका छौ, यहाँ सबै प्रकारका फलफुलहरू मैले लगाइदिएको छु, तर यी सबै प्रकारका फलफुलका वृक्षहरूमध्ये एउटा वृक्ष, असल र खराबको ज्ञान दिने वृक्षबाट चाहिँ तिमीहरूले नखानु र त्यो फललाई तिमीहरूले सेवन नगर्नु भनिकन उहाँले निषेध गर्नुभयो। तर हाम्रा जिजुमुवा हवाले आदम हाम्रो जिजुबुवालाई भन्नुभयो कि यो फल खाइदिनुहोस् भनेर, उहाँले पनि खानुभयो र हाम्रो जिजुबुवा आदमलाई पनि दिनुभयो। र उहाँहरूले जब त्यो फल खानुभयो, फल खान भएपछि उहाँहरूभित्र पाप पस्यो भनिकन पवित्र बाइबलले यही कुराहरू बताउँदछ। त्यो समयपछि मानिसहरूभित्र पाप पस्यो र मानिसहरूले परमप्रभु परमेश्वरको जो आदेशलाई, आज्ञालाई निषेध यानि अनाज्ञाकारिता गर्नुभयो, निषेधित फललाई खाइदिनुभयो र यो प्रकारले परमेश्वरलाई उहाँले उहाँहरूको तर्फबाट त्याग्नुभयो। यद्यपि उत्पत्तिको पुस्तक 3:9-10 परमप्रभु परमेश्वरले आदम र हवालाई तिमीहरू कहाँ छौ भन्दै उहाँ खोज्दै आउनुभयो। 10 उत्पत्तिको पुस्तक 3:10 आदम र हवा परमप्रभुको आवाज सुनेपछि उहाँहरू लुक्नुभयो। जब मानिसले यानि बालबच्चाहरूले आमा बुवाको आज्ञा उल्लङ्घन गर्दछन्, आमा बुवाको आवाज चाहिँ उनीहरूको लागि डरलाग्दो हुँदछ, त्यो समयमा उनीहरू लुक्दछन्। एकपटकको कुरा हो, मेरो ठुल्दाई हुनुहुन्थ्यो, ठुल दिदी हुनुहुन्थ्यो र म, हामी 3 मात्रै थियौँ त्यस समयमा, र आमा बुवाहरूको यो खेतीपातीको कामहरू चलिरहेको थियो। ठुल्दाई र ठुल्दिदीले चाहिँ एक प्रकारले उहाँहरूले एउटा आइडिया निकाल्नुभयो, हामी आज अन्डा चोरेर खाउँ भनेर आइडिया निकाल्नुभयो। आइडिया निकाल्नु भएपछि हामी त्यही प्रकारले योजनाहरू बनायौँ र ठुल्दिदीले चाहिँ कराईमा तेल बसाइन्, ऊ गरिन्, घरदेखि अलि मुनतिर त्यो रोपाइ भइरहेको थियो, धानको रोपाइहरू भइरहेको थियो, अनि अब त्यो अन्डा हाल्दाखेरि च्वाइँ त गर्छ, झ्वाइँ गर्छ, अब त्यो आवाजलाई चाहिँ कसरी खत्तम पार्ने भन्दाखेरि चिल आएको जस्तो गरेर त्यो समयमा अन्डा तल हाल्दाखेरि चाहिँ सबैले हा गर्ने भनेर चाहिँ त्यो प्रकारको योजनाहरू मिलाइयो। मिलाइसक्नु भए पछाडि त्यहाँ अन्डा फुटाएर त्यो तेलमा हाल्दाखेरि ज्वाइँ गर्ने समयमा हामी सबैले हा गऱ्यौँ। हा गरे पछाडि जे होस् आमा बुवाले थाहा पाउनु भएन, तर आमा बुवाले जो खेतीपाती सक्नुभयो त्यो दिनको रोपाइँ सकियो। रोपाइँ सकिए पछाडि उहाँ घरमा फर्केर आउनुभयो, आउँदाखेरि खोक्दाखेरि पनि हामी डराउनु सुरु गऱ्यौँ, फेरि यतापट्टि जाँदाखेरि पनि हामी डराउनु सुरु गऱ्यौँ, बोल्दाखेरि पनि हामी डराउनु सुरु गऱ्यौँ, किनकि हामीले त्यो नगर्नुपर्ने कुरा, आमा बुवाको आज्ञाबाट बाहिर निक्लेर हामीले कामहरू गरेका थियौँ। त्यो भएको कारणले गर्दाखेरि अब आमा बुवाको उपस्थिति हाम्रो लागि आशिष बनेन, आमा बुवाको उपस्थिति हाम्रो लागि अभिशाप बन्यो, आमा बुवाको बोली हाम्रो लागि पहिलाको जस्तो एकदम मायालु बोली बनेन। तर अब कुन समयमा उहाँले थाहा पाउनु भएर उहाँले हामीलाई दण्ड दिनुहोला यानि उहाँले हामीलाई लट्ठी लगाउनु होला भनेर चाहिँ हामी त्यसरी डराइ नै राख्यौँ। भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वरले आदम र हावालाई जुन फल नखानु भनिकन निषेध गर्नुभएको थियो त्यो फल उहाँहरूले खाइदिनु भयो। खाइदिनु भएपछि अब परमप्रभु परमेश्वर
बगैँचामा आउनुभयो। पहिला त परमप्रभु परमेश्वर बगैँचामा आउनुहुँदाखेरि उहाँहरू त कुदाकुद गरेर त्यसरी भेट्न जानुहुन्थ्यो होला, तर अहिले त उहाँको आवाज त उहाँहरूको लागि भय योग्य आवाज, डरको आवाज पो भइदियो। उहाँहरू त लुक्नुभयो। ए हवा, ए आदम, तिमीहरू कहाँ छौ भनिकन उत्पत्ति 3:9 उहाँले सोध्नुभयो। उहाँहरू त लुक्नुभयो र उहाँले भन्नुभयो कि तपाईँको आवाज सुनेपछि हामी लुक्यौँ भनेर। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जिजुबुवा जिजुमुवाले परमप्रभु परमेश्वर जो स्वर्गीय पिता हुनुहुन्छ हाम्रो, उहाँ परमेश्वरसँग उहाँहरूले अदनको बगैँचामा सम्बन्ध तोड्नुभयो। यद्यपि परमेश्वरको तर्फबाट उहाँले कहिले पनि सम्बन्ध तोड्नु भएन। उहाँले मानिसहरूले पाप गरे भन्ने सर्वज्ञानी परमेश्वरलाई थाहा थियो, सर्वव्यापी परमेश्वर। उहाँहरूले त्यो निषेधित फल खानु हुँदाखेरि पनि उहाँ त्यहीँ नै हुनुहुन्थ्यो। यद्यपि उहाँले आदम र हावालाई त्याग्नु भएन, छोड्नु भएन। आदम र हावा भएकोमा आएर ए आदम तिमी कहाँ छौ, ए हावा तिमी कहाँ छौ भनिकन खोज्नुभयो। भने जस्तै हिब्रूको पुस्तक 13:5 ख खण्डले यो स्पष्ट बताएको छ, उहाँ यानि प्रभुले तपाईँलाई कहिले त्याग्नुहुने छैन, प्रभुले तपाईँलाई कहिले छोड्नुहुने छैन। छोराछोरीले आमा बुवालाई त्याग्न सक्नुहोला, छोराछोरीले आमा बुवालाई छोड्न सक्नुहोला, तर आमा बुवाको तर्फबाट छोराछोरीले भुल गल्ती त्रुटि गरे तापनि कहिले पनि आमा बुवाले त्याग्नुहुन्न, कहिले आमा बुवाले छोड्नुहुन्न। सम्झिनुहोस् कि उदाहरणको लागि एउटा सानो बच्चा खेल्दा खेल्दै दिशा गरेछ, दिशा गरे पछाडि उसले यसो दिशा लिएर कपै खाएछ अरे, अब त्यो त एकदम फोहोरी भइदियो त्यो बच्चा। यद्यपि आमाले यो बच्चा त साह्रै फोहोरी भयो भनेर फ्याँक्ने टोकरीमा फ्याँक्नुहुन्न, किनकि त्यो बच्चा र आमाको बिचमा एउटा सम्बन्ध छ, त्यो बच्चा र बुवाको बिचमा एउटा सम्बन्ध छ। आमा बुवाको हृदय छोराछोरीमाथि, छोराछोरीको हृदय ढुङ्गा मुढामाथि भन्ने नेपालीमा एउटा उखान पनि छ, र आमा बुवाले छोराछोरीलाई कहिले छोड्नु सकिँदैन। तर धरतीको आमा बुवासँग स्वर्गीय पितासँगको प्रेम सम्बन्धी प्रभु येशूले एकपटक यो भन्नुभयो, तिमीहरू पापी स्वभावको मानिसहरू भएर त आफ्ना छोराछोरीहरूलाई खराब चिज दिँदैनौ भने स्वर्गमा हुनुहुने असल पिताले तिमीहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ भनिकन उहाँले ती कुराहरू भन्नुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको अवस्थामा पनि परमेश्वरको वचन काटेर कति काम कुराहरू गर्नुभयो होला, कति कुराहरूमा अनआज्ञाकारी हुनुभयो होला, र तपाईँको मनले यो तपाईँको मन मार्फत दुष्ट आत्माले दोषी महसुस गराएर तपाईँलाई यो भनिरहेको होला, तपाईँलाई अब प्रभुले त्यागिसक्नुभयो, प्रभुले अब तपाईँलाई छोडिसक्नुभयो, अब तपाईँ नरक जानुहुनेछ र प्रभुले कुनै हालतमा पनि तपाईँलाई क्षमा दिनुहुने छैन भने चाहिँ तपाईँको मन मार्फत यानि तपाईँको दिमाग मार्फत दुष्ट आत्माले लगातार त्यो कल्पनामा त्यो विचारमा तपाईँलाई आक्रमण गरिरहेको होला। तर पवित्र बाइबलले त्यसो भन्दैन। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म यही नै कुराहरू बताइएको छ कि एक दिनमा प्रभु येशूले पत्रुसलाई भन्नुभयो, चेलाहरूलाई भन्नुभयो, कतिचोटि एकजना व्यक्तिलाई क्षमा दिने भनेर भन्नुहुँदाखेरि 7×70 भनिकन प्रतिउत्तर दिनुभएको थियो। 7×70 490 हुँदछ, र एउटा मानिसलाई त 490 एक दिनमा क्षमा दिनु भन्ने परमेश्वरले उहाँको तर्फबाट झन् कति धेरै क्षमाहरू हुँदछ। र यसको अर्थ हामीले क्षमा पाउँछौँ भनेर हामीले पाप गरिरहनुपर्छ भनेर मैले भन्न खोजेको होइन, तर हामीले क्षमा पाउँछौँ र हामीले भूल त्रुटि गल्ती दुष्ट आत्माले कहिलेकाहीँ हाम्रो खुट्टा त्यसरी चिप्लाए पछाऱ्यो भने पनि उहाँ सृष्टिकर्ता परमेश्वरमा हाम्रो क्षमा छ। तपाईँलाई पूर्ण रूपमा उहाँले नयाँ बनाउन सक्नुहुन्छ। र बाइबलमा नयाँ करारमा यो पनि भनिएको छ, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ भने चाहिँ त्यो छ। र प्रभुले तपाईँको जस्तो सुकै पापलाई पनि उहाँले क्षमा दिन सक्नुहुन्छ। एउटै मात्रै पाप, पवित्र आत्माको विरोध गर्ने पाप भन्नाले प्रभु येशूलाई नै त्याग्ने पाप गरिएको अर्थमा मात्र त्यो मानिसलाई क्षमा नहुन सक्ला, तर अन्य सबै पापहरूको
क्षमा छ भनिकन बाइबलमा बताइएको छ। र प्रभुले तपाईँलाई कुनै हालतमा त्याग्नु हुने छैन, कुनै हालतमा तपाईँलाई छोड्नु हुने छैन भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।